वैदिक सनातन धर्मको संरक्षण तथा प्रचार प्रसारका लागि स्थापना भएको विश्व भागवत धाम कोश नेपाल संरक्षण समितिको सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धाम कोश नेपाल को आयोजनामा विश्वव्यापी रूपमा रहेको कोरोना कहर कोभिड-19 को बावजुद आफ्नै घरमा बसेर पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट दैनिक कथा वाचनको आयोजना गरेका छौं। पुरुषोत्तम मास अवधिभरि नै दैनिक पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नका लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूलाई आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट श्रवणका लागि हार्दिक अनुरोध गर्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। हरिस्तरणं समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृन्दहरू, यो पावन पुरुषोत्तम मास को उपलक्ष्यमा हामीहरू प्रतिदिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहेका छौं। त्यसै क्रममा हामी आज 25औं दिनमा आइपुगिसकेका छौं। आउनुहोस् यो 25 अध्याय श्रवण गर्नु अघि मूल पाठ श्रवण गर्नु। ओम श्री परमात्मने नमः। अथ पंचविंशोऽध्यायः। दृढधन्वोवाच अथ सम्यग् वद ब्रह्मण्युद्यापन विधिम्ने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणां। वाल्मीकिरुवाच समासतः प्रपक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक् व्रत संपूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यम् उद्यापन मुदीरितं। यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाणिकीं क्रियाम्। समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयेत् सपत्निकान् सदाचारान् विष्णुभक्तिपरायणान्। दासक्त्याथवा सप्त पंचवित्तानुसारतः ततो मध्याह्न समये द्रोणमानेन कूपते। तदरधेन निजशक्त्यनुसारतः पंचधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। 4 कलशाः स्थाप्य हैमावाराजिताः शुभाः ताम्रा वा मृण्मयाः शुद्धा अभ्रणा मण्डलोपरि। चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्विताः सद्वस्त्रवेष्टिता नाग वल्लीदल समन्विताः। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्ष्वेव स्थापयेत् कलशेषु च।
पुरुषोत्तमव्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितम् ततानीय तन्मध्ये मण्डलो परिविन्यसेत् आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपारगम् विप्राश्चत्वार एवात्र वरणीयाद पार्थिना द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादिसंयुते आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत् तत्र पूर्वोक्तविधिना पूजा कार्या सहस्त्रिया चतुर्व्यूह जपः कार्यो विप्रैश्चतुर्विधैः चतुर्दिक्षु प्रकर्तव्या दीपाश्चत्वार उद्धृताः अर्घ्यदानं ततः कार्यं नारिकेलादिविक्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सक्तभूतलः स्वपाणिपुटमध्यस्थैर्यथालब्धैः फलैः शुभैः श्रद्धा भक्ति समायुक्तः सपत्नीको मुदान्वितः अर्घ्यं दद्यात् प्रदृष्टेन मनसा श्रीहरिं स्मरन् अथ अर्घ्यमन्त्रः देवदेव नमस्तुभ्यं पुराणपुरुषोत्तम क्रियाणार्घ्यं मया दत्तं राधया सहितो हरे वन्दे नव घनश्यामं द्विजं मुरलीधरं पीताम्बरधरं देवं सरादं पुरुषोत्तमम् एवं भक्त्या हरिं नत्वा सरादं पुरुषोत्तमं चतुर्थ्यन्तैर्नाममन्त्रैस्तिलौ मञ्चकारयेत् ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने नीराजयेत् ततो देवं सरादं पुरुषोत्तमम् अथ नीराजनमन्त्रः नीराजयामि देवेशम् इन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम् अथ ध्यानम् अन्तर्ज्योतिरनन्त रत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहितव्रजवधू वृन्दावने सुन्दरम् ध्यायेद् राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं रजतरत्न किरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम् ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहीणीयुतः नौमि नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सभासितोरस्कं राधिका सहितं हरिं पूर्णपात्रं ततो दद्यात् ब्रह्मणे स हिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा आचार्यं तोषयेद् भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्यात् ऋत्विभ्यो दक्षिणां परां धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता ताम्रवृष्टि हेमशृङ्गी सरौप्य कुरभूषिता घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च उमामहेश्वरं दद्यात् दम्पत्योः परिधायकम् पदमष्टविधं दद्यात् उपानदयुगलं तथा श्रीमद्भागवतं दद्याद् वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन् श्रीमद्भागवतं साक्षात् भगवद् रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पंडिताय द्विजन्मने सेवितः सकोटिकुलमुद्धृत्य यप्सरो गणसेवितः विमानमधिरुष्यैति गोलोकं योगि दुर्लभं कन्यादानसहस्राणि वाजपेयशतानि च सदान्यक्षेत्रदानानि तुलादानानि यानि च वाहादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीम्
तस्माद्यत्नेन तद्देयं वैष्णवायति जन्मने शम्भुस्य वस्त्रभूषाभिर्हेम सिंहासनस्थितम् कांस्यानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा त्रिंशत् अपूपैश्च मध्ये सम्पूरितानि च प्रत्यपूपन्तु यावन्ति छिद्राणि पृथिवीपते तावद् वर्षसहस्राणि वैकुण्ठे वसते नरः ततः प्रयाति गोलोकं निर्गुणं योगी दुर्लभं यदगत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनम् शारदप्रस्थद्वयं कांस्य सम्पुटं परिकीर्तितं निर्धनेन यथा शक्त्यै तत्कार्यं व्रतपूर्तये अथवा पूपसामग्री मपक्वां सफलां परां तत्रादाय प्रदेयं तत् पुरुषोत्तमप्रीतये निमन्त्रितानां विप्राणां सस्त्रीकाणां सपत्नराधिप सङ्कल्पञ्च प्रकुर्वीत पुरुषोत्तमसन्निधौ अतः प्रार्थना श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिकामुस्मिकान् कामान् निखिलान् पूरयाशु मे इति सम्प्रार्थ्य गोविन्दं भोजयेत् ब्राह्मणान् मुदा सपत्निकान् सदाचारान् संस्मरन् पुरुषोत्तमम् सम्पूज्य विधिवद्भक्त्या भोजयेत् कृतपायसैः विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन् भोजनस्य तु सङ्कल्पम् आचरेद् विधिना व्रति द्राक्षाभिः कदलीभिश्च चूतैश्च विविधैरपि कृतपाचितपक्वान्नैः शुभैश्च मासकैर्वटैः शर्कराघृतपूपैश्च फाणितैः खण्डमण्डकैः उर्वारुकर्कटीशाकैः आर्द्रकैश्च सुनिम्बुकैः अन्यैश्च विविधैः शाकैः आम्रैः पक्वैः पृथक् पृथक् चतुर्धा भोजनैरेव षड्रसैः सह सङ्गतैः वासितान् गोरसांस्तत्र परिवेश्य मृदुब्रुवन् इदं स्वादु मुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो धन्योऽस्मनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकम् भोजयित्वा मुदा विप्रान् देयास्ताम्बूलदक्षिणा एलालवङ्गकर्पूर नागवल्ली दलानि च कस्तूरी च मुरामांसि चूर्णं च खादिरं शुभम् एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादरात् ताम्बूलं यो द्विजाग्र्याय एवं कृत्वा प्रयच्छति सुभगश्च भवेदत्र परत्रामृतभुग् भवेत् परितोष्य सपत्नीकान् हस्ते दद्याच्च मोदकान् सपत्नीभ्यो वैष्णवेभ्यो दद्यालङ्कृत्य विधानतः आसीमान्तमनुप्रज्य ब्राह्मणांस्तान् विसर्जयेत् मन्त्रहीनेन मन्त्रेण क्षमाप्य पुरुषोत्तमम् यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनम् यदूनं तत्तु सम्पूर्णं विदाय विचरेत् सुखम् अन्नं विभज्य भूतेभ्यो यथा भागमकुतशयन् उन्नीतस्वजनैः सार्धं मिथ्यावादविवर्जितः दरसस्य दिवसे प्राप्ते कुर्याच्चागरणं निशि राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमम् पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः व्रति विसर्जयेद्देवं सराधं पुरुषोत्तमम्
आचार्याय ततो दद्यात् उपहारं समूर्तिकम् अन्नदानं यथा योग्यं दद्यात् इच्छानुसारतः येन केनाप्युपायेन व्रतमे तत्समाचरेत् कुर्याच्च परया भक्त्या दानं वित्तानुसारतः नारी वा च नरो वापि व्रतमे तत्समाचरेत् दुःखदारिद्र्य दौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि ये कुर्वन्ति जना लोके नाना पूर्णमनोरथाः विमानान्यधिरुष्यैव यान्ति वैकुण्ठमुत्तमम् श्रीनारायण उवाच इत्थं यो विधिमवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतम मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वकुम्भिः। ॐ श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतोद्यान विधि कथनम नाम पंचविंशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। यो 25औं अध्यायमा दृढधन्वा नाम गरेका राजा वाल्मीकि मुनिलाई पुनः प्रश्न गर्छन् कि प्रभु हजुरले पुरुषोत्तम मासको व्रतका सबै नियमहरू बताउनु भयो, कसरी व्रत बस्ने, कसरी पूजा गर्ने, के भोजन गर्ने कि नगर्ने, भक्षाभक्ष सबै हजुरले बताउनु भयो, शौचाचार सबै हजुरले बताउनु भयो। परन्तु अब त्यसको उद्यापन कसरी गर्ने? हे मुनि, अब हजुरले त्यो उद्यापनको विधि बताउनुहोस् भनेर दृढधन्वा राजा प्रश्न गर्छन्। वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, यो पुरुषोत्तम मासको उद्यापन विधि म तिमीलाई एकदम संक्षेपमा बताउँछु, सुन। कृष्ण पक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यम् उद्यापन उदीरितम्। पुरुषोत्तम महीनाको जुन कृष्ण पक्ष छ, कृष्ण पक्षको चतुर्थीमा, नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्छ। के गर्ने? त्यो व्रतीले भने बिहान छिटै उठ्ने, यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाण्यकिं क्रियाम्। नित्य क्रियालाई समाप्त गरिसकेपछि समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयेत् सपत्नीकान् सदाचारान् विष्णु भक्ति परायणान्। 30 ब्राह्मणहरूलाई निमन्त्रणा दिनु, सपत्नी अर्थात् पत्नी सहित 30 वटा ब्राह्मणहरूलाई निमन्त्रणा दिनुपर्छ, जो कि सदाचारमा, जसको आस्था छ अर्थात् सदाचार आचार विचारले जो ब्राह्मणहरू बस्दछन्, जो विष्णु भक्त छन्, यस्ता विप्रहरूलाई निमन्त्रणा दिनु। अथवा 30 नभए 7 दिनु, 7 पनि सकिँदैन भने पञ्चवित्ता अनुसारितः 5 वटा ब्राह्मणलाई बोलाउनु। आफ्नो वित्तको अनुसार, आफ्नो धनको अनुसार ब्राह्मणहरू 30 हुन् अथवा 7 हुन् अथवा 5 हुन्। त्यसपछि मध्याह्न कालमा सर्वतोभद्रको स्थापना गर्नु। त्यसपछि चतुर्दिक्षु, त्यसपछि 4 कलशा स्थाप्य हैम्या वा राजताः शुभाः ताम्रा वा मृण्मयाः शुद्धा अभ्रमा मण्डलोपरि। त्यो सर्वतोभद्र मण्डलको माथि 4 वटा कलश स्थापना गर्नु। ती कलश चाहे त सुनको हुन्, चाहे त्यो चाँदीको होस् अथवा तामाको होस्, तामाको पनि भए भने माटोको भए पनि हुन्छ। 4 वटा कलश स्थापना गर्नुपर्छ।
त्यसपछि चारै दिशामा चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्विताः सद्वस्त्र वेष्टिता नाग वल्लीदल समन्विता। चारवटा श्रीफलहरू राख्नुपर्छ, नारियल राख्नुपर्छ, जसमा कपडाले रातो कपडाले बेरेर राख्नुपर्छ। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमं अनिरुद्धं चतुर्स्वेवं स्थापयत कलशेषु च। क्रमशः चारैवटा कलशहरूमा भगवान वासुदेव स्थापना गर्नु, हलधर बलरामको स्थापना गर्नु, प्रद्युम्नको गर्नु, अनिरुद्धको गर्नु। यी चार व्यूह हुन्, चतुर्व्यूह यिनलाई भनिन्छ। यिनको स्थापना गर्नु कलशमा। अनि त्यसपछि जो पुरुषोत्तम महीनाको जो व्रत आरम्भ गर्नुभन्दा पहिले जो भगवान राधा कृष्णको जो मूर्ति स्थापना गरेको थियो त्यो पनि कलशकै साथमा कलश सहित त्यो पनि त्यहाँ स्थापना गर्नुपर्छ। ततः आनीय तन्मध्ये मण्डलो परिविन्यसेत् आचार्यं वैष्णवं कृत्वा वेद वेदांग पारगम्। आचार्यहरूलाई बोलाउनु जो कि वेद वेदांग पारायण हुन्छन्, यस्ता अत्यन्त उच्च कोटिका ब्राह्मणहरूलाई बोलाउनु पर्छ। चारवटा ब्राह्मणहरूको वर्ण गर्नु, ती चारैवटा ब्राह्मणहरूलाई दुई दुईवटा वस्त्र दिनु, हातमा लगाउने अंगूठी इत्यादि पनि प्रदान गर्नु। आचार्यं समलंकृत्य वस्त्रभूषादिभिर्मुदा ततो देह विशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। आचार्यलाई अनेक प्रकारका वस्त्रहरू लिएर आभूषणहरूले सजाउनु, त्यसपछि आफ्नो देह शरीरको शुद्धिको लागि प्रायश्चित्त गर्नुपर्छ। त्यसपछि के गर्ने? पहिले जो विधि बताएको छ, पहिला विधान बताएको छ पूजा, त्यसै गरी पहिले बताएको विधि अनुसार पूजा गर्नुपर्छ भगवान पुरुषोत्तमको। अनि जो अघि जो चारवटा ब्राह्मणहरूलाई वर्ण गरियो, ती चारैवटा ब्राह्मणहरूलाई चार व्यूह देवताको जप गर्न लाउनुपर्छ। भगवान श्री कृष्ण, बलराम, अनिरुद्ध, प्रद्युम्न, चार व्यूह छन्, यिनका मन्त्रहरूको जप गर्न लाउनुपर्छ। त्यसपछि चारैवटा दिशामा चारवटा बत्ती बाल्नुपर्छ। अनि तदनन्तर भगवानलाई अब अर्घ प्रदान गर्ने। के मन्त्र भन्ने? देव देव नमस्तुभ्यं पुराण पुरुषोत्तम क्रियाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे भगवान, हे विष्णु, हे देव देव, देवताहरूका पनि देवता, हजुरलाई नमस्कार छ। हे पुराण पुरुषोत्तम, हजुरलाई नमस्कार छ। मया दत्तम अर्घ्यम गृहाण, प्रभु मैले यो अर्घ प्रदान गरेको छु हजुरलाई, त्यो स्वीकार गर्नुहोस्। वन्दे नवघनश्यामं द्विविधं मुरलीधरं पीताम्बरधरं देवं सरादं पुरुषोत्तमं। हे हरि, म हजुरलाई नमस्कार गर्छु। मेघको जस्तो श्याम वर्ण छ, घनश्याम हुनुहुन्छ हजुर। दुईटा हजुरका हातहरू छन्, मुरली धारण गर्नु भएको छ, पहेँलो वस्त्र तथा पीताम्बर धारण गर्नु भएको छ। यस्ता भगवानलाई राधा सहित श्री पुरुषोत्तमलाई म नमस्कार गर्छु भनेर एवं भक्त्या हरिं नत्वा, यस प्रकारले भक्तिपूर्वक भगवानको आराधना गर्नु, भगवानलाई नमस्कार गर्नु। त्यसपछि पुरुषोत्तमाय नमः चतुर्थन्तैः नाम मन्त्रैः तिल होमं चकारयत्। त्यसपछि तिलको द्वारा हवन गर्नुपर्छ। पुरुषोत्तमाय नमः भनेर, हरे नमः, विष्णवे नमः भनेर भगवान पुरुषोत्तमका अनेक नामहरूले हवन गर्नुपर्छ। ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने। हवन गरिसकेपछि त्यही मन्त्रद्वारा, ती भगवानका नामहरूद्वारा तर्पण गर्नुपर्छ र मार्जन पनि गर्नुपर्छ। तदनन्तर भगवानको आरती गर्नुपर्छ, निराजन गर्नुपर्छ।
निराजयत ततो देवम सराधम पुरुषोत्तम आरार्तिक्य भगवानलाई गर्नुपर्छ। त्यो मन्त्र के हो? निराजयामि देवेशम इन्दीवरजलच्छविम राधिकारमणं प्रेमना कोटिकन्दर्प सुन्दरम। म आरती गर्दछु, निराजन समर्पण गर्दछु हजुरलाई। हजुर नील कमलको पत्र जस्तो कान्ति भएका यस्ता भगवानलाई म आरार्तिक्य समर्पण गर्छु। राधिका रमणम प्रेमना कोटि सन्दर्भ सुन्दरम। राधिकाको साथमा रमण गर्ने र करोडौं कामदेवको समान सुन्दर भएको भगवान श्री कृष्णलाई म प्रेमपूर्वक निराजन अर्पण गर्दछु भन्नुपर्छ। त्यसपछि भगवानको ध्यान गर्नु। त्यो मन्त्र हो अन्तर ज्योतिरनन्तरत्न रचिते सिंहासने संस्थितम वंशीनाद विमोहित व्रजवधू वृन्दावने सुन्दरम ध्यायेद राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलम राजत रत्नकिरीट कुण्डलधरम प्रत्युग्र पीताम्बरम। इस मन्त्रको द्वारा भगवानको स्तुति गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ। त्यसपछि ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं दृढीयुतः। भगवानलाई पुष्पाञ्जलि अर्पण गर्नुपर्छ, साष्टाङ्ग। त्यसपछि आफ्नो पत्नीको सहित साष्टाङ्ग भगवानलाई दण्डवत गर्नुपर्छ, प्रार्थना गर्नु। त्यसपछि नौमि नित्यं घनश्यामं पीतवास समच्युतं श्रीवत्स भासितोरस्कं राधिका सहितं हरिं भनेर भगवानलाई नमस्कार गर्नु। त्यसपछि पूर्णपातं ततो दद्यात् ब्रह्मणे सहिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। प्रसन्नताका साथ त्यसपछि पूर्ण पात्र आचार्यलाई ब्राह्मणलाई त्यो पूर्ण पात्र दान गर्नुपर्छ। आचार्यम तोषयेद भक्त्या आचार्यलाई सन्तुष्ट हुने गरी दक्षिणा दिनुपर्छ आफ्नो शक्तिको अनुसार। वस्त्र र आभूषण पनि दिनुपर्छ। त्यसपछि अरू जति पनि ब्राह्मण छन् ती ब्राह्मणहरूको पनि पूजा गर्नुपर्छ, सत्कार गर्नुपर्छ, सबैलाई दक्षिणा दिनुपर्छ। तदनन्तर के गर्ने? धेनुरेका प्रदातव्या सुशीला च पैस्विनी सचैला च सवत्सात घण्टाभरणभूषिता ताम्रवृष्टि हेमशृङ्गी सरौप्य खुरभूषिता घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च। एउटा गाई दान गर्नु, अत्यन्त सुशील गाई, पयस्विनी दूध दिने, त्यसलाई वस्त्र सहित अर्थात लुगा लगाएर दिने, अनेक प्रकारका आभूषणहरूले युक्त होस्। ताम्रपृष्ठि कस्तो हुनुपर्छ भने पृष्ठमा पछाडिपट्टि गाईको पछाडिपट्टि तामा लगाइदिनुपर्छ, तामाले ढाकेको हुनुपर्छ, तामाको पिठ्यू हुनुपर्छ, सुनको सिङ हुनुपर्छ, सिङमा सुन लगाइदिने, चाँदीको खुरले सजाइदिने। यस प्रकारले सजाएर त्यो गाई ब्राह्मणलाई दान गर्ने। तदनन्तर घृतपात्र र तिलपात्र पनि ब्राह्मणलाई दान गर्नु। अब त्यसपछि अब जति जो ब्राह्मण दम्पतिहरूलाई निमन्त्रणा दिएको छ तिनलाई उमा र महेश्वर भगवान को प्रसन्नताका लागि, भगवान शंकर र पार्वतीको प्रसन्नताका लागि ती ब्राह्मण दम्पतिहरूलाई वस्त्र दान गर्नु। पदमष्टविधं दद्यात् उपानत्युगलं तथा पद दान गर्नु, जस्तो आसन भयो, धोती भयो, उत्तरीय भयो, पंचपात्र भयो, कमण्डलु भयो, औंठी भयो, छाता लौरो इत्यादि दान गर्नु।
यदि सक्दछ भने श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलवायुर विचारयन्। यदि शक्ति छ भने, यदि दिन सक्छ भने, सामर्थ्यवान छ भने श्रीमद्भागवतको पनि पुस्तक वैष्णवलाई दान गर्नु। किनकि श्रीमद्भागवतं साक्षात् भगवद् रूपम् अद्भुतम्। साक्षात् श्रीमद्भागवत भगवान श्री कृष्णको विग्रह हो। त्यस कारणले वैष्णवहरूलाई, वैष्णवाय पण्डिताय द्विजन्मने, पण्डितलाई भागवत श्रीमद्भागवत दान गर्नु। यदि श्रीमद्भागवत दान गर्यो भने त्यसको अनन्तपन पुण्य त्यसले प्राप्त गर्छ, अनन्त फल प्राप्त गर्छ। गोलोक धाम प्राप्त गर्छ। योगीहरूलाई दुर्लभ छ त्यस्तो गोलोक धाम प्राप्त गर्छ। वाल्मीकि मुनि भन्नुहुन्छ कि राजन, कन्यादान सहस्राणि वाजपेय शतानि च सदान्य क्षेत्र दानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दो दानानि यानि च श्री भागवत दानस्य कलाम नारहन्ति षोडशी। हजारौं कन्यादान दिएको फल, 100 वटा वाजपेय यज्ञ गरेको फल, दानको सहित खेत दान गरेको फल, तुला दान गरेको जति पनि महादानहरू छन्, यस प्रकारका जति पनि दान छन्, यस दानहरूमा सबभन्दा श्रेष्ठ दान के हो? श्रीमद्भागवतको दान हो। श्री भागवत दानस्य कलाम नारहन्ति षोडशीम्। यी सब श्रीमद्भागवत दानको 16औं कलाको बराबरी पनि छैनन्। त्यसकारण हे राजन, यत्नपूर्वक वैष्णवहरूलाई दान दिनुपर्छ। शम्भुस्य वस्त्रभूषाभिर हेम सिंहासनस्थितम्। त्यसकारण अनेक प्रकारका आभूषण, माला, दक्षिणा, त्यसपछि त्यसलाई सुनको सिंहासनमा राखेर श्रीमद्भागवत दान गर्नुपर्छ। विप्रलाई, वैष्णव ब्राह्मणलाई श्रीमद्भागवत दान दिनुपर्छ। ऋषि भन्नुहुन्छ कि राजन, त्यसपछि जो 30 ब्राह्मणहरू बोलाएका छन् सपत्नीक, तिनीहरूलाई मालपुवाले भरिएको, त्यसमा 30 वटा मालपुवा राख्ने, त्यसमा जसमा कि काँसका डब्बा हुन् अथवा थाल भए पनि हुन्छ, काँसको थालमा 30 वटा मालपुवा राखेर ती 30 वटा ब्राह्मणहरूलाई दान गर्नु। ऋषि भन्नुहुन्छ कि प्रत्यपूपन्तु यावन्, जसले यस प्रकार मालपुवा त्यो काँसको थालमा राखेर जसले दान गर्दछ, त्यस दानको फल सुन राजन। प्रत्यपूपन्तु यावन्ति छिद्राणि पृथ्वीपते तावद् वर्ष सहस्राणि वैकुण्ठे वसते नरः। ऋषि भन्नुहुन्छ राजन, त्यो मालपुवामा जति पनि छिद्र हुन्छन्, अर्थात् जति पनि मालपुवामा प्वाल देखिन्छन्, तावद् वर्ष सहस्राणि, त्यति नै 1000 वर्षसम्म वैकुण्ठमा त्यो व्यक्ति निवास गर्दछ। तदनन्तर गोलोक धाम जान्छ। जो धेरै ठुला ठुला योगीहरूलाई पनि प्राप्त हुन सक्दैन त्यस्तो गोलोक धाममा त्यो जान्छ। जो कि यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनम्, त्यस्तो सनातन अलौकिक धाममा त्यो जान्छ। निर्धनेन यथाशक्त्यै तत्कार्यं व्रतपूर्तये। निर्धनेन यथाशक्त्या, ऋषि भन्नुहुन्छ यदि कोही निर्धन छ, यस्तो गर्न सक्दैन, काँसको थाली ल्याउन सक्दैन, मालपुवा ल्याउन सक्दैन, के गर्ने? व्रतको पूर्ति गर्न पर्यो, उद्यापन त गर्नु पर्यो। के त्यसले व्रतको उद्यापन नगर्नी? हैन, यस्तो हैन। के गर्नी? अथवा भूपसामग्री मपक्वां सफलां परां तत्राधाय प्रदेयं तत् पुरुषोत्तम प्रीतये। भगवान पुरुषोत्तमको प्रसन्नताका लागि यदि त्यसले कच्चा सामान
मालपुवाको कच्चा सामान पनि यदि त्यसले ब्राह्मणलाई दिन्छ, दान दिन्छ भने त्यसको व्रतको उद्यापन हुन्छ। तदनन्तर निमन्त्रितानां विप्राणां सस्त्रीकाणां नराधिप संकल्पं च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ। भगवान पुरुषोत्तमको अगाडि भगवानको नजिक बसेर जति पनि ती 30 वटा ब्राह्मणहरूलाई निमन्त्रण गरेको छ, अथवा 7 अथवा 5 जति पनि छन् सपत्नीक पति पत्नी सहित जो ब्राह्मणहरू छन्, ती ब्राह्मणहरूलाई अब भोजनको लागि प्रार्थना गर्ने, तिनीहरूलाई पूजा गर्ने। श्री कृष्ण जगदाधार जगदानन्ददायक ऐकामुस्मिकान् कामान् निखिलान् पूरयासु मे इति सम्प्रार्थ्य गोविन्दं भोजयेद ब्राह्मणान् मुदा सपत्निकान् सदाचारान् संस्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद भक्त्या पूजयेत गतपायसै विप्ररूपं हरिं स्मृत्वा स्तुजूपान् राधिकां स्मरन्। प्रार्थना गर्ने, हे कृष्ण, हे जगत का आधार, हे जगत का आनंद, जगत में आनंद प्रदान गर्ने, हे प्रभु, मेरो यस लोक र परलोक का समस्त कामनाहरू मेरो सिद्ध हुन् भनेर प्रार्थना गर्ने। यस प्रकार भगवानलाई प्रार्थना गरिसकेपछि ब्राह्मणहरूलाई भोजन गराउने, विधिवत पूजा गर्ने, विप्ररूपम हरिम स्मृत्वा ब्राह्मणहरूलाई भगवान हरिको स्वरूप सम्झिने र स्त्रीहरूलाई राधिका स्वरूप सम्झेर पूजन गर्ने, पूजन गरिसकेपछि संकल्प गर्ने, भोजनको संकल्प गराउने, त्यसपछि भोजन ब्राह्मणहरूलाई गराउने। अनेक प्रकारका भोजनहरू हुनुपर्छ, चारै प्रकारका भोजन हुनुपर्छ। चुस्ने जस्तो आँप भयो, चाट्ने चटनी इत्यादि भयो, चबाउने दाल भात इत्यादि भयो र पिउने दूध इत्यादि भयो। चारै प्रकारका भोजनहरू ती ब्राह्मणहरूलाई गराउनु। चतुर्धा भोजनैरेव षड्रसै सह संगतै, 6 नै प्रकारका रसहरू हुनुपर्छ। पिरो पनि हुनुपर्छ, अमिलो हुनुपर्छ, मिठो हुनुपर्छ, तर्रो हुनुपर्छ, तीतो हुनुपर्छ, नुनिलो हुनुपर्छ। यिनलाई षड्रस भनिन्छ। चारै प्रकारका भोजन हुन् र 6 नै रसले परिपूर्ण भएका यस्ता सुन्दर भोजनहरू गराउनु पर्छ। गाईको दुधहरू, गाईको दहीहरू। इदं स्वादु मुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। त्यसपछि ब्राह्मणहरूलाई भन्नुपर्छ, हे ब्राह्मण देवता हो, अत्यन्त स्वादिलो छ, तपाईं हजुरहरूको लागि मैले तयार पारेको हुँ, प्रसन्नतापूर्वक खानुहोस्। जो मनपर्छ त्यो माग्नुहोस् भनेर ब्राह्मणहरूलाई प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि भन्नुपर्छ, धन्योस्मि अनुगृहीतोस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रान् तोया देयास्ताम्बूल दक्षिणा। ब्राह्मणहरूलाई प्रार्थना गर्नुपर्छ, हे विप्र देवता हो, हे ब्राह्मण हो, म धन्य भएँ, आज ब्राह्मणहरूको दयाको पात्र म भएको छु। हजुरहरूले मेरो जन्म सार्थक पारिदिनु भयो, किनकि ब्राह्मणहरूले मेरो घरमा भोजन गर्नुभयो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनीहरूलाई दान दक्षिणा दिने। त्यसपछि ल्वाङ इलायची इत्यादि दिनुपर्छ। तदनन्तर लड्डू पनि दिने। त्यसपछि ब्राह्मणहरूको विदाई गर्ने। विदाई कसरी गर्ने? जानुहोस् भन्ने होइन, उनीहरूलाई लिएर आसीमान्तमनुव्रज्य ब्राह्मणास्तान् विसर्जयेत् मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमम्। आफ्नो गाउँको सीमासम्म जाने, ब्राह्मणहरूको पछि पछि पुर्याउने, गएर तिनी ब्राह्मणहरूलाई आफ्नो गाउँको सीमासम्म पुर्याइदिने। त्यसपछि पुनः घरमा आएर पूजा स्थानमा आउने र भगवानको अब प्रार्थना गर्ने।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे भनेर भगवानसित क्षमा माग्ने। त्यसपछि यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तत्तु सम्पूर्णं विधाय विचरेत् मुखा। यस्य स्मृत्यार्चना मुक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सत्यो वन्दे तमच्युतम्। इस मन्त्रको द्वारा भगवानलाई नमस्कार गर्ने, तदनन्तर त्यसपछि अन्नहरूको विभाजन गर्ने, भूतहरूलाई दिने, तदनन्तर आफूले भोजन गर्ने। दिवदर्शस्य दिवसे प्राप्ते कुर्यात् जागरणं निशीरादिका सहितं हैमं पूजयेत पुरुषोत्तमम्। त्यसपछि जब औँसीको दिन आउँछ त्यो औँसीको रात्रिमा नसुत्ने, जागरण बस्ने, जागरण गर्ने रात्रिमा। त्यसपछि जो सुनको प्रतिमा थियो पहिला आवाहन गरेर भगवान पुरुषोत्तमलाई आवाहन गरिएको थियो, त्यो प्रतिमाको राधा सहित पुरुषोत्तमको भगवानको पूजा गर्नु। पूजान्ते नमस्कृत्य सपत्नीको मुदान्वितः व्रति विसर्जयेत् देवं सराधं पुरुषोत्तमम्। त्यसपछि अब विसर्जन गर्ने त्यो मूर्तिलाई पनि पूजान्ते नमस्कृत्य औँसीको रात्रि जागरण गरिसकेपछि अर्को दिन पूजा गर्ने। तदनन्तर त्यो मूर्तिको पनि विसर्जन गर्ने। आचार्याय ततो दद्यात् उपहारं समूर्तिकम् अन्नदानं यथा योग्यं दद्यात् इच्छानुसार। आचार्यलाई बोलाउने, त्यो जो मूर्ति छ त्यो मूर्ति सहित दक्षिणा पनि दिने, अन्नदान दिने, जति पनि यथा योग्य वस्तु छ दान दिने, योग्य सबै दिने आफ्नो शक्तिको अनुसार भनेर वाल्मीकि मुनि भन्नुहुन्छ। राजन, यो व्रतको नारी वा तन्नरो वापि व्रतमेतत् समाचरेत् दुःख दारिद्र्य दौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि। राजन, कुनै नर अथवा नारी जसले पनि यो व्रत गर्छ भने त्यसको दरिद्रता समाप्त भएर जान्छ। नाप्नुयात् जन्म जन्मनि, जन्म जन्मान्तरमा पनि त्यो कहिले पनि दरिद्र हुँदैन। त्यसका समस्त मनोकामनाहरू पूरा हुन्छन्। त्यसपछि त्यो विमानमा आरूढ भएर विमानमा चढेर वैकुण्ठ धाम जान्छन् त्यस्ता व्यक्तिहरू भनेर वाल्मीकि मुनि ती दृढधन्ना राजालाई यो उद्यापन विधि बताउनुहुन्छ। नारायण उवाच इत्थं यो विधि मवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतममा समादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। अब नारायण मुनि नारद ऋषिलाई भन्नुहुन्छ कि हे नारद, यस्ता प्रकारले जो मनुष्य यो पृथ्वी लोकमा भगवान श्री कृष्णको अत्यन्त प्रिय पुरुषोत्तम मास महीनाको व्रत यदि श्रद्धा भक्ति र आदरका साथ विधि विधानको पूर्वक गर्छ भने त्यो मनुष्य आफ्ना समस्त पाप र तापहरूलाई नष्ट गर्छ। त्यस व्यक्तिले समस्त पाप तापबाट त्यसले छुटकारा पाउँछ। यस लोकमा समस्त सुख भोग गरिकन पश्चात त्यो गोलोक धाम जान्छ भनेर नारायण मुनि नारद मुनिलाई यो कथा सुनाउनुहुन्छ। भन्दै यो 25औं अध्याय विराम। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।